कर्म पूर्व बुद्धि विचार, बाँकी भाव रोजा। सुख तृप्ति भावपूर्ण कर्म योगमा खोजा। कर्म पूर्व बुद्धि विचार। हामी त बडो उल्टो छौँ। काम गर्नुभन्दा पहिला बुद्धि विचार पुर्याउँदैनौँ। काम सिद्धेपछि बुद्धि आउँछ। अनि जा मैले के गरेँ, हत्तेरी यो गरे भए त कस्तो राम्रो हुनेछ नि, यो गरे भए हुन्थ्यो, यो गरे भए हुन्थ्यो, मैले के गरेँ होला। काम सकेपछि बुद्धि आउँछ। जो काम गर्नुभन्दा पहिला विचार गर्छ, काम गर्नुभन्दा पहिला कामको विषयमा विचार गर्ने व्यक्तिलाई बुद्धिमान व्यक्ति भनिन्छ। जो काम गर्दा गर्दै विचार गर्छ, काम गरिरहेको छ, विचार आफ्नै कामसँग सम्बन्धित मात्रै विचार गर्छ, त्योभन्दा बाहिर गर्दैन। हातले एउटा काम गर्ने, मनले अर्कै विचार गर्ने गर्दैन। मैले जे काम गरिरहेको छु त्यही काममा विचार लगाउँछ, त्यसलाई होशियार भनिन्छ। होशियार व्यक्ति हर हमेशा आफ्नो काममा सजग हुन्छ। कर्मप्रति सजगता होशियारी हो। कर्मभन्दा पहिल्यै कर्मको विषयमा विचार गर्नु बुद्धिमत्ता। कर्म गर्दा गर्दै कर्मप्रति सजग हुनु होशियारी। र कर्मभन्दा पछाडि कर्म गरिसकेपछि कर्मको विषयमा चिन्तन गर्नु, विचार गर्नु मूर्खता। सिधा सिधा कुरो छ। त्यसकारण कुनै पनि काम गर्नुभन्दा पहिला जो कर्मप्रति सजग छ, कर्म गर्नुभन्दा पहिला कर्ममा विचार गर्छ र कर्म गर्दाखेरि कर्ममा सजग हुन्छ, त्यही व्यक्ति ध्यानी व्यक्ति हो। ध्यानको अभ्यास एकैछिन आँखा चिम्लेर बसेर मात्रै हुँदैन। हामी ध्यान विज्ञानमा छौँ। त्यसकारण ध्यानलाई हामीले विभिन्न तहमा बुझ्नुपर्छ। बिहान एकैछिन ध्यान गरेँ, 45 मिनट, आधा घन्टा, 1 घन्टा, त्यो बेलामा आँखा बन्द गरेँ, ध्यानको विधि समय ध्यान गरेँ, त्यतिले पुग्दैन। दिनभरि ध्यान हुनुपर्छ। मेरा प्रत्येक कर्ममा ध्यान हुनुपर्छ। बिहान आँखा चिम्लेर बस्दा ध्यान गर्यो, तर दिनभरि काम गर्ने काममा चाहिँ ध्यानै छैन, के काम लागेर? एकातिर काम छ, मन अर्कैतिर छ, काम बिग्रिहाल्छ नि, केही अर्थै भएन। बिहान ध्यान किन गरेको भने दिनभरि मेरो काममा मन लागोस् भनेर, ध्यान लागोस्, राम्रोसँग ध्यान लगाएर काम गर्न सकौँ, त्यसको लागि बिहानको ध्यानको अभ्यास हो। ध्यानको अभ्यासले ध्यान लगाउने क्षमता बढाउँछ। म किताब पढ्छु, किताबमा ध्यान लागोस्, पढाइमा ध्यान लागोस्, काम गर्छु, काममा ध्यान लागोस्, म जे पनि कर्म गर्छु त्यसमा ध्यान लागोस्, सजग होस्। त्यसको लागि के गर्नुपर्छ? 2टा अभ्यास गरे पुग्छ। तेस्रोलाई छोडिदिनुहोस्। मूर्खतापूर्ण काम त किन गर्नु पर्यो? 2टा काम गरे पुग्छ। एउटा कुनै पनि काम गर्नुभन्दा अगाडि कामको विषयमा चिन्तन गर्ने, सोच्ने, यो काम गर्न ठिक छ कि छैन, कसरी गर्ने, कस्तो सहयोग लिने, यो काम गर्ने मेरो क्षमता के छ, सबै विचार गर्ने, बुद्धि पुर्याउने पहिला, कामभन्दा पहिला। र काम गर्न थालिसकेपछि काममा सजग हुने। अब अरू विषयमा नसोच्ने, जे काम गर्छु त्यही विषयमा सोच्दछु, यही हो ध्यान। मेरो हातले यो काम गर्यो, मेरो मनले पनि यही काम गर्यो। हातले जे गरेको छ, हात खुट्टाले जे गरिरहेका छन्, मेरो शरीरले जे कर्म गरिरहेको छ, मनले त्यही कर्म गर्यो, यही हो ध्यान। ध्यान भनेको सजगता हो। ध्यान भनेको होसमा रहनु हो। त्यही भएर होशियारी। होशियारीको अर्थ हुन्छ होसमा रहनु। जे गरिरहेको छु त्यसमा होसमा रहनु। कर्म पूर्व बुद्धि विचार खुब गर्ने, बाँकी भाव रोजा। त्यसपछिबाट भावमा जाने। भावमा भनेको के हो? अब विचार नगर्ने। काम गरेँ, काम गर्दाखेरि बुद्धि विचार लगाएँ, सजग भएँ, बस काम सकियो। अब मलाई बुद्धि खेलाउनु छैन, त्यो कामको विषयमा चिन्तन गर्नु छैन, विचार गर्नु छैन। अब त भावपूर्ण हुनु छ। भावमा विचार रहँदैन, आनन्द रहन्छ। भावमा पूर्णता रहन्छ। भाव भनेको सबै कुरा ठिक भयो, जे मैले गरेँ बस राम्रो गरेँ। अब यहाँ मैले यो गल्ती गरेँ, हत्तेरिका किन गरेको भनेर नसोच्ने, त्यो अभाव हो। जहाँ हामी यो पुगेन, यहाँनिर गल्ती गऱ्यौँ भन्छौँ, त्यो त अभाव हो नि। मैले गरेको मिलेन, पुगेन, कमी भयो, त्यो अभाव। मैले गरेको राम्रो भयो, यो भाव।
मैले जे गरेँ ठिक गरेँ, गरिसकेँ, सकिसकेपछि बेठिक भनेर फाइदै के भयो र? जस्तो पनि गरेँ मैले राम्रो गरेँ, अब भावमा रहने। र जुन व्यक्ति आफ्नो कर्ममा भावमा रहन्छ, आफूले गरेकोलाई ठिक ठान्छ, कहिल्यै दुखी हुँदैन। र ध्यानको प्रमुख उद्देश्य भनेकै व्यक्तिलाई सुखी बनाउनु हो, आनन्दित बनाउनु हो। र भावमा नगइकन कुनै व्यक्ति आनन्दित हुनै सक्दैन। त्यसकारण भावलाई रोजा, पूर्णतालाई रोजा। मैले जे भयो ठिक भयो, जे पाएँ ठिक पाएँ, जसबाट जति लिनु थियो मैले प्रयास गरेँ, उसले जति दियो पुग्यो, मलाई भयो। अरू द्याभा हुन्थ्यो भनेर विचार नखेलाउने। जति पनि पाएँ, मेरो जति क्षमता थियो, योग्यता थियो, मैले जति पाउनको लागि म योग्य थिएँ त्यति पाएँ, बस भयो, पुग्यो। पूर्णताको अनुभव गर्ने। यो पूर्णताको अनुभवले हामीलाई सुखतिर लैजान्छ। सुख मात्रै होइन, सुखको महासागरमा लैजान्छ। किनभने दुःख भनेकै अभाव हो, अरू के पनि होइन। मलाई पुगेन, जे जस्तो छ भएन भन्नु नै त्यहीँबाट दुःख सिर्जना हुन्छ, त्यही नै दुःख हो। त्यसपछि सुख तृप्ति भावपूर्ण कर्म योगमा खोजा। सुख र तृप्ति, सुख शान्ति तृप्ति प्रसन्नता सबै कुरा कहाँ खोज्नुपर्छ? भावपूर्ण कर्मयोगमा। अब भावपूर्ण कर्मयोग भनेको के हो? कर्मयोग भने के हो त्यो बुझौँ, अनि भावलाई बुझौँला। कर्ममा कर्म र योग दुईटा शब्द छ, यसमा जोडिएको छ। कर्म योग। योगको अर्थ हुन्छ जोड्नु, कर्मको अर्थ कर्म। के जोड्नु त? कर्ममा के जोड्नु? कर्ममा जसले आनन्द जोड्यो त्यो कर्मयोग। म जे पनि गर्छु मलाई मजा आइरहेको छ, आनन्द आइरहेको छ। काममा आनन्द आएन भने काम किन गर्ने? कर्म गरेर पछि परिणाम आएपछिको आनन्द नखोज्ने। ध्यानी व्यक्तिले जहिले पनि कर्ममा आनन्द खोज्छ, परिणाममा होइन। परिणाम त कर्म गरेपछि आउँछ, राम्रो काम गरेपछि राम्रै परिणाम आउला, त्यहाँ ध्यान दिइरहनु पर्दैन। काम गर्दाखेरि काम गर्दा मलाई आनन्द आइरहेको छ कि छैन त्यसमा ध्यान दिनुपर्छ। र कर्म गर्दा दुई प्रकारको आनन्द आउँछ। एउटा काम गर्दाखेरि कस्तो काम गरेको छु मैले, कहिलेकाहीँ अहङ्कारको आनन्द पनि हुन्छ, अहमको आनन्द हुन्छ। मैले मैले यस्तो काम गरिरहेको छु, अरूले यो काम गर्न पाए, मैले पाएँ। एउटा अहङ्कार कता कताबाट आउँछ। अहङ्कार आएकोबाट पनि हामी कर्ममा आनन्द पाउँछौँ कहिलेकाहीँ, तर त्यसलाई आनन्द ठान्नु भुल हुन्छ। आनन्द भावबाट आउनुपर्छ। भावको अर्थ प्रेम भावबाट। मेरो कर्मप्रति प्रेम छ, म मेरो कर्म गर्न पाउनुलाई नै गर्व गर्छु। मलाई कर्म मनपर्छ। जे काम गरिरहेको छु यो काम, त्यो कामप्रति माया, कामलाई प्रेम गर्ने, कामलाई सम्मान गर्ने। जहाँ हामी आफ्नो कर्मलाई सम्मान गर्न थाल्छौँ, प्रेम जन्मिन्छ कर्मप्रति। र त्यो भाव, प्रेम भावबाट जुन पनि कर्म गरिन्छ त्यो आनन्द स्थायी रहन्छ। हामीले खोजेको आनन्द त्यो हो। हामीले खोजेको अहङ्कारको आनन्द होइन। कर्मप्रतिको प्रेम र प्रेमपूर्ण कर्मबाट आएको आनन्द। प्रेमपूर्ण कर्मलाई नै कर्मयोग भनिन्छ। कर्मयोगको अर्थ जहाँ कर्ममा आनन्द जोडियो र स्थिर आनन्द। अहङ्कारको आनन्द त एकछिन आयो एकछिनपछि जान्छ, त्यो चाहिँ स्थायी हुँदैन। प्रेम स्थायी हुन्छ। मैले जुन कर्मलाई प्रेम गर्छु, आज गरेँ भोलि पनि गर्छु, पर्सि पनि गर्छु। अहङ्कार चाहिँ भोलि पर्सि गर्न सक्दिनँ, किनभने आज जुन काम गर्दाखेरि मलाई अहङ्कार उठेको छ, वाह मैले काम गरेँ, भोलि त्यही काम गर्नु पऱ्यो भने यो त हिजै गरेँ नि, आज त योभन्दा अरू गतिलो चाहिन्थ्यो नि मलाई, त्यहाँ अभाव सुरु भइहाल्छ। स्थायी हुँदैन, प्रेम स्थायी रहन्छ। त्यसकारण कर्मलाई माया गर्ने र कर्मलाई प्रेम गर्दाखेरि जुन आनन्द उत्पन्न हुन्छ, त्यो आनन्द र कर्म जोडियो कर्मयोग हो। कर्मयोग भनेको कर्ममा आनन्द। अब हामीले विचार गर्नुपर्ने कुरा के छ भने, हामीले बिहानदेखि बेलुकासम्म काम गरिरहेका छौँ, अहिले त्यो कर्मयोग बनिया छ कि छैन? सजग हुने। म जे गर्छु त्यो गराइमा मलाई आनन्द आएको छ कि छैन? आनन्द आयो कर्मयोग भयो, आनन्द आएन कर्मवियोग भयो, कर्मयोग भएन। र कर्मयोग भयो भने कर्मयोगले नै मानिस
गहन गहिरो शान्तिमा प्रवेश गर्छ, गहिरो आनन्दको अनुभव गर्छ। त्यो शान्ति र त्यो आनन्द कर्मबाट प्राप्त हुन्छ र ध्यानबाट हामीले खोजेको अन्तिम परिणाम के हो? शान्ति र आनन्द। ध्यान गर्यो भने व्यक्ति शान्त हुन्छ, आनन्दित हुन्छ। यो आनन्द, यो शान्ति कर्मयोगबाट प्राप्त हुन्छ। कर्मयोग गर्नु नै ध्यान हो। कर्मयोग नै ध्यान हो। जसले कर्ममा आनन्द जोड्यो, जे काम गरिरहेको छ त्यो काममा आनन्द जोड्यो, त्यो ध्यानस्थ भइहाल्यो। जस्तो अहिले म चुप लागेर बसेको छु, केही कर्म गरेका छैन, कर्म नगरे पनि कर्म भइरहेको हुन्छ। बिना कर्म हामी एकछिन पनि बिताउन सक्दैनौँ। जस्तो अरू काम गरेका छैन होला, चुप लागेर बसेको छु, श्वास त चलेको छ नि, श्वास फेर्ने कर्म त गरेको छ नि त, श्वास लिने छोड्ने गरेको छ। श्वासमा प्रेम, श्वासप्रति सम्मान, श्वासको याद, श्वासको स्मरण, बस श्वास फेर्नुमा आनन्द आउन सुरु गर्छ। श्वासको याद गर्यो, आयो श्वास, गयो श्वास, याद गर्यो। श्वासलाई याद गर्दा गर्दै श्वास फेर्नुमा मजा आउँछ। जहाँ श्वास फेर्नुमा आनन्द भयो, कर्मयोग सुरु भइगयो। श्वासलाई मात्रै याद गरेर योग बन्दैन। श्वास फेर्नुबाट आनन्द आउन थाल्यो, अब योग बन्यो। केही न केही भइरहेको छ। जस्तो म बसिरहेको छु, कर्म भइरहेको हुन्छ। मैले गरे पनि हुन्छ, नगरे पनि हुन्छ। कतैबाट हावा चल्यो, चिसो हावा चल्यो होला, तातो हावा चल्यो होला, जस्तो पनि हावा आयो, त्यो हावाप्रति म प्रेमपूर्ण भएँ। हावाले मलाई स्पर्श गर्यो, प्रेमपूर्ण भएँ र आनन्द आयो, मलाई कर्मयोग भयो। मैले लुगा लगाएको छु, कपडाको स्पर्शको मैले अनुभव गरेँ। कपडाले मेरा अङ्ग अङ्गलाई छोइरहेको छ, अनुभव गरेँ। यो कपडाप्रति मैले प्रेम गर्न सुरु गरेँ। आफ्नो कपडालाई माया गर्न थालेँ, कपडाको स्पर्शको अनुभूति गर्न थालेँ र कपडाको स्पर्श मैले अनुभव गर्दा मलाई आनन्द आयो, कर्मयोग भयो। कपडा लगाउने कर्मबाट मलाई आनन्द आयो। कुनै पनि कर्मबाट आनन्द प्राप्त हुनुपर्छ र कर्म गरिसकेपछि भरे आनन्द होइन, कर्म गर्दा गर्दै आनन्द आउनुपर्छ। काम गर्दा गर्दै आनन्द आयो, कर्मयोग भयो। अब यो कर्मयोग भावबाट उत्पन्न भइदियो भने सुख र तृप्ति अब आउँछ। कर्मयोगबाटै शान्ति आउँछ, कर्मयोगबाटै आनन्द आउँछ र कर्मयोगबाट सन्तुष्टि आउँछ, भित्री तृप्ति। आहा, भित्रैबाट तृप्त भएको अनुभव हुन्छ। जुन दिन तृप्त भएको अनुभव भयो, ध्यान मेरो परिपक्व भयो भनेर सोच्नुपर्छ। त्यसकारण ध्यान कर्ममा आउनुपर्छ। ध्यान कर्ममा व्यवहारमा आएन। बिहान एकैछिन आँखा चिम्लेर बस्यो ध्यान, अनि दिनभरि चाहिँ गैर ध्यान हुन लाग्यो भने केही अर्थ भएन। कर्ममा ध्यान जोडिनुपर्छ। ध्यान जहाँ आनन्द छ त्यहीँ जोडिन्छ। हाम्रो मन जहाँ आनन्द छ त्यतै जान्छ। प्रत्येक कर्ममा आनन्द खोज्नुपर्छ। कर्ममा जसले आनन्द खोज्यो ऊ व्यक्ति कर्मयोगमा उपलब्ध भयो।